दर्शकबिन नमस्कार। तारकेश्वर अनलाइन हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णलाई म हरि बेटवाल हार्दिक स्वागत गर्दछु। दर्शकबिन आज म तपाईँहरूलाई विभिन्न भिडियोहरू विभिन्न विषयका भिडियोहरू देखाउने क्रममा आज म आइपुगेको छु। कृषि सम्बन्धी भिडियो यहाँहरूलाई आज म गरिएको कुराकानी देखाउन गइरहेको छु। यसै क्रममा आज म आइपुगेको छु काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङमा। यहाँ MBS मल्टिपर्पोज एग्रिकल्चर लर्निङ सेन्टरमा आइपुगेको छु र यहाँको MDसँग गरिएको कुराकानी यहाँहरूलाई आज म देखाउन गइरहेको छु। लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, मेरो नाम होमबहादुर भूषाल। अहिले MDS मल्टिपर्पोज लर्निङ एग्रिकल्चर लर्निङ सेन्टरमा कार्यरत छु। जुन अहिले MDS मल्टिपर्पोज एग्रिकल्चर एन्ड लर्निङ सेन्टर यहाँहरूले सञ्चालन गरिरहनु भएको छ, यहाँको यसको पृष्ठभूमि सहित यो के उद्देश्यले स्थापना गरियो र के काम गर्दैछ यो बताइदिनुहोस् न। धन्यवाद मित्र। हामी यो MDS मल्टिपर्पोज एग्रिकल्चर लर्निङ सेन्टर हाम्रो एउटा व्यावसायिक ग्रुपद्वारा सञ्चालित छ, जसको नाम MDS एन्जल्स इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड कम्पनीद्वारा सञ्चालित प्रोग्राम। यहाँ हाम्रो विभिन्न तहबाट अनुभव प्राप्त गरेका विभिन्न व्यक्तित्वहरूको एउटा समूहगत इन्डिभिजुअल र स्व लगानी मार्फत सञ्चालित यो संस्था हो। यो संस्थामा विभिन्न तहका एउटा अनुभव प्राप्त गरेर खारिएका व्यक्तित्वहरूको समूह छौँ। जुन तपाईँको यो एग्रिकल्चर एन्ड लर्निङ सेन्टरले चाहिँ के काम गर्छ त? मुख्यतः हामीले यो एग्रिकल्चर लर्निङ सेन्टरको स्थापना गर्नुको दुईवटा मुख्य कारण राखेका छौँ। एउटा उत्पादन सँगसँगै त्यसलाई एउटा एजुकेसनसित, शिक्षासित, व्यावहारिक शिक्षासित कसरी जोड्ने, एउटा लाइफ स्किल एजुकेसनसित कसरी जोड्ने भन्ने पाटोसित कन्सर्न भएर यो कार्यक्रम सञ्चालन गरेका छौँ। जुन अहिले यहाँ तपाईँहरूले यो कृषिमा के उत्पादन गरिरहनु भएको छ, के लगाउनु भएको छ त? अब हामीले उत्पादनको सवालमा हामीले उत्पादन र व्यावहारिक शिक्षालाई सँगसँगै जोडेर लैजाँदै गर्दा अबको भविष्यमा अब आउने जेनेरेसन साँच्चै यो खालको शैली, यो खालको तह, यो खालको व्यवहारबाट हाम्रो कृषि साँच्चै एउटा औद्योगिक उत्पादनमा प्रवेश गर्छ कि यत्तिकै सिद्धेर जान्छ भन्ने विषयले हामीलाई गम्भीर बनाएर अब अहिलेको हालचाल गरिरहेको हाम्रो बाजे हजुरबुवाहरूले काम गरेको शैलीमा हामीले एग्रिकल्चरलाई अप्नायौँ भने पक्कै पनि अब आउने दिनहरू अन्धकार छन् भने भविष्यमा एउटा सानो बच्चा, एउटा सानो फ्युचर फार्मर बनाउने उद्देश्यले एउटा विद्यालय स्तरको विद्यार्थीलाई टार्गेट गरेर कृषिलाई उत्पादनको यस्तो तह होस् कि एउटा औद्योगिक लेभलको उत्पादन होस् र जसले हामीहरू बिचमा एक किसिमको हामी कृषि गरेर पनि एउटा आर्थिक हिसाबले, सामाजिक हिसाबले हामी ठुलो उपलब्धि प्राप्त गर्न सक्छौँ भन्ने आशा, अभिलाषा र उद्देश्य प्राप्त गर्नको लागि विभिन्न लेभलबाट, ज्ञानको लेभलबाट नै अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले अहिले उत्पादन र एउटा लर्निङ सेन्टरको वेबाट, फ्युचर फार्मर प्रोडक्सन गर्ने वेबाट हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। अहिले तपाईँहरूले यहाँ के उत्पादन गरिरहनु भएको छ? उत्पादनको सवालमा हामीले स्पेसल्ली हामीले चारवटा कुरालाई फोकस गरेका छौँ। यो हाम्रो MDS मल्टिपर्पज लर्निङ सेन्टरमा हामीले एउटा ग्रिन भेजिटेबल, अर्को सँगसँगै एनिमल सेक्सन, बर्ड सेक्सन भनेर हामीले मिल्क प्रोडक्सन प्लस हामीले विभिन्न किसिमका चरा, कुखुराहरू प्रोडक्सन, मिट प्रोडक्सन, र अर्को पाटो हामीले यो बोटानिकल गार्डन, जुन व्यावसायिक रूपमा बोटानिकल गार्डन थ्रु एउटा उत्पादनको कुरालाई हाम्रा कसरी एउटा व्यावसायिक रूपमा लान सकिन्छ भनेर ज्ञान दिने र त्यो ज्ञान मार्फत व्यावहारिक तहमा हामीले हाम्रो फिल्डमा काम गर्ने कुरालाई फोकस गरेका छौँ भने अर्को मेडिसिनल प्लान्टहरू, यो औषधि जन्य गुण भएका विभिन्न प्लान्टहरूलाई उत्पादन सँगसँगै त्यसको बजार प्रोसेस र एउटा इन्डस्ट्रीमा कसरी लैजान्छौँ भनेर यिनी चारवटा कुराहरूलाई हामीले फोकस गरेका छौँ भने सँगसँगै यो सँगसँगै हामीले नर्सरी, यो भेजिटेबल प्लस यो फ्लावर र
फलफुलहरूको नर्सरी सञ्चालन गर्ने तयारीमा पनि छौँ। जस्तै तपाईँहरूले उत्पादन गरेको कृषि कृषि उप सामग्रीहरू कसरी खरिद बिक्री बजारीकरण कसरी गरिरहनु भएको छ? सामान्यत अहिले हामीले यहाँ उत्पादित ग्रिन भेजिटेबलहरू इन्डिभिजुअल कस्टमरहरू यहीँ फार्ममै आएर लैजानुहुन्छ। हामीले जुन र केही आउटलेटहरूसित सम्पर्क समन्वय गरेर आउटलेट मार्फत पनि बेचिराखेका छौँ। त्यसरी नै हाम्रो बिक्री वितरण भइरहेको छ। जुन अहिले तपाईँहरूले गरिरहेको भन्दा अझ यसलाई अगाडि बढाउने अरू योजनाहरू थप योजनाहरू केही रहेको छ त? ओ धन्यवाद मित्र, महत्त्वपूर्ण कुरा हजुरले जनाउनु भयो। हामीले यहाँ अहिले एमडिएस मल्टिपर्पज एग्रिकल्चर लर्निङ सेन्टर एउटा कास्टिङ हो भनेर हामीले सोचिरहेका छौँ। यसको पछाडि हाम्रो 1500 रोपनीमा हामीले व्यवसायिक व्यवस्थापकीय हिसाबले हामीले सञ्चालन गर्ने अपेक्षा र उद्देश्य पनि राखेका छौँ। यसको पछाडि हाम्रो एउटा मास्टर प्लान छ, जुन प्लानमा अहिले होमवर्क भइरहेको अवस्था पनि छ, जुन एउटा विशाल मल्टिपर्पज एजुकेसनल पार्क होस्, जुन विद्यालय स्तरको विद्यार्थी अब नगर वडा गाउँपालिका स्तरका कृषि भ्रमणहरू विभिन्न संस्थाहरूले सञ्चालन गरेका विभिन्न भ्रमणहरूमा त्यो एक किसिमको मिठास एक किसिमको शिक्षा लिने तहबाट हामीले सोचिरहेका छौँ। त्यो भ्रमणहरू हाम्रो फार्ममा हाम्रो एजुकेसनल पार्कमा मल्टी टाइपको एजुकेसनल पार्कमा आउँदै गर्दा उनीहरूलाई न्याय हुने गरी हामीले 1000-1500 रोपनी जमिन काठमाडौँको छेउछाउ र तराईको कुनै पनि ठाउँमा झन्डै 100 बिघा जमिनमा हामीले त्यो मल्टिपर्पज टाइपको एजुकेसनल पार्क बनाउने सपना बोकिराखेर यो कामको शुभारम्भ गरेका छौँ। र हामी कुराकानीको अन्तिम चरणमा आइसकेको छौँ र हाम्रा मिडिया हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? सम्पूर्ण दर्शक किसान उत्पादनमा जोडिनु भएको अब किसान वर्ग र सम्पूर्ण उत्पादन प्रेमीहरूलाई म के भन्न चाहन्छु भने एग्रिकल्चर रियल साइन्स हो। यो सजिलो विषय पनि होइन, तर यसलाई व्यवस्थित व्यावसायिक हिसाबले राम्रोसँग काम गर्ने हो भने यसमा ठुलो सम्भावना छ। यो सम्भावनामा हामीले एउटा औद्योगिक क्रान्तिको कृषिमा एउटा औद्योगिक क्रान्तिको सम्भावना छ, जुन संसारमा रहेको विभिन्न किसिमको तथ्याङ्कहरूले देखाउँछ कि संसारमा रहेका विभिन्न किसिमका उद्योग धन्दाहरू कृषिसँग सम्बन्धित उद्योग धन्दाहरू छन्। त्यो लेभलबाट हामी अगाडि बढ्नुपर्छ र व्यक्तिगत रूपमा सानो एउटा टुक्रे खेतीभन्दा पनि अलिक चाकलाबन्दी खेतीको शैलीमा र अलिक व्यावसायिक हिसाबले गर्न सकियो भने हाम्रो नाम पनि छ दाम पनि छ भन्ने भन्न चाहन्छु म। हस्त, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।